देश सङ्घीय व्यवस्थामा गइसकेपछि राज्यको संरचना परिवर्तन भयो। सिंहदरबारको सेवा गाउँ गाउँमा पुग्यो। जनताले चाहेको सेवा आफ्नै गाउँघरमै पाउने अवस्था सिर्जना भयो। धनगढी उपमहानगरपालिकाको 18 नम्बर वडा कार्यालयबाट वडावासीका कामहरू सहज रूपमा भइरहेको वडावासीहरूले महसुस गरेका छन्। जनप्रतिनिधिहरूको महत्त्व र जिम्मेवारी पनि बढ्यो। कोरोनै नभए पनि पुरै टचै भएर सेवाग्राहीसँग टचै भएर काम गर्दाखेरि हरेक खालका व्यक्तिहरू आउँछन्। अलिक त्यो मामिलामा व्यवस्थापन गर्न गाह्रो भएको थियो। अर्को भवन भएपछि प्रशासनिक छुट्टै, अनि त्यसै प्राइभेटको छुट्टै, वडा समिति बस्ने छुट्टै, वडा अध्यक्ष बस्ने छुट्टै भएपछि अब सेवाग्राहीहरूलाई पनि एकै ठाउँमा भिडभाड नभएर नै खुला भएर नै जसले गर्दा सेवा प्रवाहका लागि पनि नयाँ भवनको लागि माग गर्नु राम्रो हुन्थ्यो। कसो होला सदस्यजी, नयाँ भवन भएपछि राम्रै त होला। तालिम हल छुट्टै त्यसमा छुट्टा छुट्टै कोठा बसी सजिलो हुन्छ काम गर्नलाई। यस्तो छ बसाइ मिटिङ गर्दाखेरिको अवस्था यस्तो छ। यस्तो खुल्लामा बनाउँदाखेरि भयो भने अझ सजिलो सहज पनि हुन्छ। त्यसलाई पनि जोडेर धनगढी उपमहानगरपालिकाको 18 नम्बर वडा कार्यालयबाट वडावासीका कामहरू सहज रूपमा भइरहेको वडावासीहरूले महसुस गरेका छन्। आफूले चाहेको विकासमा सहभागिता हुन समेत वडावासीहरूले पाइरहेका छन्। त्यति मात्रै होइन, ज्येष्ठ नागरिकका लागि आवश्यक भवन थारू समुदायको धार्मिक स्थलका रूपमा रहने रजुवा मरुवा पूजा गर्ने ठाउँ निर्माण भएको छ। पहिलो पटक जननिर्वाचित जनप्रतिनिधिहरूले गरेका कामहरू सही रूपमा जनतासम्म पुर्याउने अवस्थामा निर्वाचित जनप्रतिनिधिहरूले यो पहिलो कार्यकालमा के कस्ता भौतिक निर्माण कार्य गरेका छन्, के कस्ता काम भयो, यो जान्ने अधिकार वडावासी जनताले हो। यो अपेक्षा वडावासीहरूले गरेका छन्। निर्वाचित जनप्रतिनिधिहरूले गरेका कार्यको दस्तावेजीकरण हुन पनि जरुरी छ। यही कुरालाई ध्यानमा राखेर धनगढी उपमहानगरपालिका वार्ड नम्बर 18 को कार्यालयले यो अवधिमा गरेको कार्यको चित्रण गर्न यो वृत्तचित्र तयार गरिएको हो। कृषिमा निर्भर विपन्न किसानहरूलाई बेमौसमी तरकारी खेतीका लागि तालिम र बिउ वितरण गर्नुका साथै कृषि तथा पशुका लागि भेटनरी सेवा समेत उपलब्ध गराइरहेका छन्। यस वडाको अर्को महत्त्वपूर्ण कार्य हो बृहत कृषि व्यापार हाट बजार, जहाँ कृषि उत्पादन तथा पशु बिक्री वितरणका लागि महत्त्व पाएको छ। हाम्रो यस धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा कृषि तथा पशु हाट बजार सँगै हामीसँगै पशु सेवा केन्द्र शाखा पनि छ र यस क्षेत्रका जनताले
हाम्रो वडा नम्बर 18 मात्र नभएर हामीसँग 14, 19 वडा र सँगै उर्माका वडाहरूमा पनि सेवा लिन सक्ने कृषि तथा पशु हाट अनि कोल्ड स्टोर, पशु सेवा केन्द्र फुलबारी यो छ। यहाँका जनताले योभन्दा अझ बढी फाइदा लिन सकुन्। यो वडा हुलाकी सडकसँग जोडिएकोले यस वडाका भित्री सडकहरू पनि पक्की कालोपत्रे सडक हुनुको साथै ग्राभेल सडक, पुल, कल्भर्ट, होम पाइप हाल्ने जस्ता काम मात्र भएका छैनन्। विद्यालयहरूलाई कक्षा कोठा थप गर्ने, मन्दिर मर्मत गर्ने, मन्दिरको छाना थप्ने कार्य, मन्दिरमा खानेपानी, शौचालय, तारबार जस्ता कार्य भएपछि वडावासीहरू पनि सेवा सुविधा पाउन थालेपछि जनप्रतिनिधिहरूसँग सन्तुष्ट भएका छन्। जीवन ओली है, यो नकुलीपुर टोल विकास समितिको अध्यक्ष पनि हो म। र अब कामहरू त अब राम्रै एकदम तरिकाले नै भएका हुन्, तर यो कोभिड-19 को कारणले गर्दाखेरि धेरै कुराहरूलाई चाहिँ अब आँच आयो। यस वडाका जनप्रतिनिधिहरूले सबैभन्दा ठुलो प्रयासबाट शीत भण्डार, कोल्ड स्टोर ल्याउन सफल भएका छन्। सुदूरपश्चिम प्रदेशभरिमै ठुलो कोल्ड स्टोर जसको निर्माण कार्य यसै वडामा भइरहेको छ। र सम्पन्न भइसकेको अवस्था छैन, लगभग अन्तिममा अब चाहिँ यो हुने तयारीमा छ। लगभग मलाई लाग्छ यही वर्ष, यही 78 सालभित्र यो चाहिँ सम्पूर्ण भइसक्ने अवस्थाहरू छ। र यसको क्षमता भनेको 2000 मेट्रिक टन क्षमताको चाहिँ यो भवन निर्माण हुँदैछ। यो क्षेत्रलाई चाहिँ आम किसान दाजुभाइको उत्पादन, तरकारी खेती, प्याज खेती, आलु खेती, फलफुल लगायतका सम्पूर्ण चिजहरूलाई चाहिँ यहाँ कोल्ड स्टोरमा जम्मा गरेर हामीले चाहिँ राख्न सक्यौँ भने हामीलाई चाहिँ किसानहरूले राहत पाउने ठाउँ यहाँनिर छ। आम किसानहरू लाभान्वित हुने भनेको यो कोल्ड स्टोरको माध्यमबाट एउटा। र किन भन्दा उपयुक्त हाम्रो चाहिँ त्यसको चाहिँ मूल्यहरू चाहिँ आवश्यकता पर्दा बिक्री वितरण गर्दाखेरि किसानहरू लाभान्वित हुन्छन् र त्यसले गर्दा पनि यो एउटा महत्त्वपूर्ण विषय भएको छ। र यो सञ्चालनमा आउने बित्तिकै आम कृषि क्षेत्रमा चाहिँ उत्पादनमा हाम्रो चाहिँ यहाँ बढी जोड पनि दिइरहेका छौँ र उत्पादनले कति क्षमताको चाहिँ भ्याउन सक्छ यहाँको किसान दाजुभाइहरूले त्यसलाई दिन सक्नुहुन्छ, त्यसको आधारले यसलाई चाहिँ सञ्चालनमा ल्याइनेछ। कोल्ड स्टोरले धनगढी उपमहानगरपालिका मात्र नभएर गौरीगङ्गा नगरपालिका, कैलाली गाउँपालिका, उतापट्टि घोडाघोडी नगरपालिकालाई समेट्न सक्ने, सुदूरपश्चिमलाई समेत सिमट्न सक्ने भएकोले कृषकहरूका लागि धेरै नै महत्त्वपूर्ण, लाभदायक भण्डार गर्न सक्ने भएको हुनाले यो कृषकहरूलाई एकदम फाइदाजनक छ। गौमती सामुदायिक वनलाई गौमती उद्यान बनाउने योजना अघि बढेको छ। यस उद्यानसँगै स्थानीय पर्यटकहरूलाई आकर्षित गर्ने रमणीयतालाई समेत मध्यनजर गरेर गुरु योजना बनाएर अघि बढाइएको छ। यो गौमती उद्यान तथा ताललाई व्यवस्थित गर्न सके स्थानीय पर्यटक भित्र्याएर आय आर्जन गर्ने सम्भावना पनि त्यतिकै छ। थारू समुदायको धार्मिक स्थलका रूपमा रहने रजुवा मरुवा पूजा गर्ने ठाउँ निर्माण भएको छ। हामी जनप्रतिनिधि भएपछि हामीले यो वडा नम्बर 18 को विकास निर्माणका काममा हामी एक गाउँ स्थिरमा आइपुगेका छौँ। यहाँ हामीले सुदूर भट्टानी र कल्भर्ट निर्माण गरेका छौँ र यसै गरी नकुलीपुर टोलमा पनि हामीले दुर्गा मन्दिर भयो, विभिन्न विद्यालय, हाम्रो वडाको विद्यालयहरूमा वाल पर्खाल, ज्येष्ठ नागरिक भवन, शौचालय, चन्द्रोदय स्कुलमा माटो बटान कामहरू हामीले सुरुवात गरेका छौँ। 18 नम्बर वडामा सशस्त्र क्याम्प र हाम्रै 18 नम्बर वडामा कोल्ड स्टोर, पशु हाट पनि रहेको छ। त्यसमा पनि हामीले धेरै सहयोगहरू गरेका छौँ।
यति मात्रै होइन, आर्थिक रूपमा कमजोर परिवारका सुत्केरी महिला र शिशुहरू तथा ज्येष्ठ नागरिकहरूलाई जाडोमा न्यानो लुगा वितरण गर्ने गरेका छन् भने गर्मीमा झुल वितरण गर्ने गरेका छन्। बिर्खबहादुर चौहान हाम्रो विचारले चाहिँ 2 गुणा राम्रो भयो। अहिले हिरो काजा खोजेर 24 गरेर गाडी चल्छ। अहिले 12 महिना गाडी रोकिँदैन, कहिले रोकिएको छैन। यही चाहिँ हामी तटस्थसम्म जय जयकार छ। मेरो नाम नेत्र प्रसाद ढकाल हो। एकदम सन्तुष्टि नै सँग छ भने अब यहाँनिर कलपोट बनाएको थिएन, कलपोट पनि बन्यो, यति बेलै बनायो। यो अब अहिले जब ग्राभेल पनि यो रोड भयो, यताको पनि भएको थिएन, त्यो त हल्का भयो। यो र यो भएको थिएन, यो पनि भयो। उसरी अब राम्रैसँगले गऱ्यो भनौँ। यो हाम्रो स्थानीय चुनावबाट आइसकेपछि हामीले जनतालाई भनेका थियौँ कि घर घरमा सिंहदरबार पुर्याउँछु भन्ने हामीले बाचा पनि गरेका थियौँ। त्यसमा चाहिँ हामीले कलपट पनि हामीले कमसेकम यी गाउँमा भन्दा पर्दा पनि यी गाउँमा हामीले लगभग 3टा हामीले कलपट निर्माण गरेका छौँ। र त्यसै गरी हाम्रो यस यी गाउँ क्षेत्रमा लगभग 25-30 वटा हामीले हम्पाइप पनि हालेका छौँ। चौधरीहरूको एउटा मरुवा परुवा थान भन्ने एउटा छन्, त्यसका हामीले 6 वटा हामीले सञ्चालन गरेका छौँ। ग्राभेल हाल्ने काम पनि हामीले गरेका छौँ। जितेर आइसकेपछि अब यो हावाहुरीले पनि हामीलाई त्यतिखेर नै के अरे विपद जोखिममा पारिहाल्यो। त्यसपछि अनि हामीलाई यो कोरोनाको लगत्तै आयो। कोरोनापछि फेरि यो लगत्तै अझ यो बारिसले गर्दा पनि हामीलाई साह्रै नै अप्ठ्यारै पार्यो। अप्ठ्यारैमा चुनौती मात्र पर्न लाग्यो हामीलाई। त्यति खास चाहिँ हामीले गर्न सकेनौँ, यिनलाई सन्तुष्टि पार्न सकेनौँ, तर राम्रै गरेका छौँ। विकास निर्माणका कामहरू दाँजोमा प्रतिस्पर्धा गर्ने हो भनेपछि कहिल्यै पनि टुङ्गो लागेको हुँदैन। यद्यपि साविक संरचनाभन्दा हालको व्यवस्था आइसकेपछि वडा कार्यालयहरूलाई धेरै अधिकारहरू दिएका छन् र ती अधिकारहरू र कार्यक्रमहरू पनि हामी वडाबाट सेवा प्रवाह गरिरहेका छौँ। अब वडा कार्यालय हालको व्यवस्था अनुसार कस्तो छ भनेपछि प्रमाण जुटाइदिने, प्रशासनिक रूपमा पनि प्रमाण जुटाइदिने, जस्तो कुनै व्यक्तिको जन्म मृत्यु बसाइसराई घटना सम्बन्धका कुराहरू, नाता प्रमाणितका कुराहरू, अन्य निकायमा सिफारिसका कुराहरूमा प्रमाण जुटाइदिने आधारभूत कार्यालय भएको हुनाले यी कामहरू हामी निर्धारित तोकिएका नियम कानुनको परिधिभित्र गरिरहेका छौँ। प्रशासनिक दृष्टिकोणले भन्ने हो भनेपछि यस वडा कार्यालयमा अब सानो क्षेत्रभित्र पनि अब हाम्रो चाहिँ अहिलेको व्यवस्था अनुसार चाहिँ धेरै काम गर्नु भए तापनि कर्मचारीको अलिकति अभाव महसुस भएको छ। यद्यपि हामीले सेवा प्रभावलाई जनसमुदायमा सन्तुष्टि प्रभाव हुने गरी सेवा प्रभाव गरिरहेका छौँ। त्यो चाहिँ ब्याकअप गर्दाखेरि समुदायबाट पोजिटिभ धारणाहरू हामीले प्राप्त गरिरहेका छौँ। मलाई करिब 3 वर्ष हुन लाग्यो यो वडामा काम गर्न लागेको र राम्रै काम भएको छ जस्तो महसुस मलाई हुन्छ। तर अब आफैले आफूलाई राम्रो भन्दा पनि अब हामीसँग रहेका मौजूदा स्टाफ साथीहरूले पनि राम्रो सहयोग गर्नुभएको छ। हामी समन्वयात्मक ढङ्गले गरिरहेका छौँ। स्थानीय तहको
निर्वाचनपछि हामी जनप्रतिनिधिहरूले यो वडा नम्बर 18लाई व्यवस्थित रूपमा प्लानिङका हिसाबले हामी अगाडि बढ्न जे चाहिरहेका थियौँ मलाई लाग्छ विभिन्न घटनाका कारणले कहिले हावाहुरीको प्रकोप, कहिले गाई आतंक, कहिले कोरोनाको आतंकका कारणले पनि हामीले जे प्लानिङमा चाहिँ सोच बनाएर अगाडि बढेका थियौँ हाम्रो विकास निर्माणका बजेटहरू त्यतापट्टि बढी खर्चिन पुगेको कारणले पनि हामीले चाहिँ सोचे अनुसार काम गर्न सकिरहेको अवस्थाहरू छैन बजेटको अभावले गर्दा। तर पनि प्लानिङका हिसाबले विगतको विकास निर्माणभन्दा अहिले भौतिक पूर्वाधारदेखि लिएर बाटाघाटाहरूदेखि लिएर स्वास्थ्यको क्षेत्रलाई हेरौँ, चाहे त्यो सिँचाइको क्षेत्रलाई हेरौँ, चाहे त्यो गाउँघरमा बिजुली बत्ती जडानका कुराहरूलाई हेरौँ, यसलाई हामीले विगतको भन्दा धेरै माथिल्लो स्तरमा हामीले उठाएका छौँ र सँगसँगै खानेपानीको पनि अब अभाव थियो। खानेपानीहरू अब तत्कालै अब चाहिँ यही आर्थिक वर्षमा हामीले सञ्चालन गर्ने भन्ने तयारी गरिरहेका छौँ। सबै ठाउँमा पाइपलाइनहरू विस्तार भइसकेको छ र जडान गरेर यसलाई पानी धाराहरू सञ्चालन गर्ने भन्ने एउटा चाहिँ तयारीको अवस्थामा छ र सुरक्षाको दृष्टिकोणले पनि हामी बोर्डर सिमानामा जोडिएका छौँ र त्यसलाई पनि मध्यनजर गरेर ठाउँ ठाउँमा सुरक्षाको व्यवस्थापनका कुराहरूदेखि लिएर स्वास्थ्यका कुराहरूदेखि लिएर शिक्षाका कुराहरूलाई लिएर सबै क्षेत्रलाई चाहिँ हामीले चाहिँ एक खालको व्यवस्थापनमा राम्रो किसिमको भएको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। अब हाम्रा अकल्पनीय सपनाहरू छन्, हामीले सोचे अनुसारको जे कल्पना गरेका थियौँ त्यो त पर्याप्त छैन। तर पनि हिजोको परिस्थिति र अहिलेको परिस्थितिमा धरती आसमानको फरक भइसकेको छ र सम्पूर्ण बाटाघाटाहरू ग्राभेलका कुराहरूदेखि लिएर ठाउँ ठाउँका कल्भर्ट निर्माणका कुराहरू, आवत जावतमा जुन रोकावट भएका थिए त्यसलाई चाहिँ फुकाउने कुराहरूदेखि लिएर यी यावत कुराहरूलाई हामीले चाहिँ 5 वर्षको अन्तरालमा अब यहाँले जुन एउटा भिजुअल बनाउनु भएको छ हरेक क्षेत्रलाई समेटेर टोलटोलमा पुगेर उठाउनु भएको छ। यी विकास निर्माणका आधारहरूलाई हामीले चाहिँ एउटा आम्दानीको स्रोतको निम्ति पनि तपाईको यो कृषि तथा पशु हाटको कुरो आयो, यसलाई चाहिँ व्यवस्थित गरेर तपाईको चाहिँ करोडौँ लगानी गरेर अब त्यसलाई चाहिँ पूर्ण रूपमा त्रिपक्षीय साझेदारीको हिसाबले त्यसलाई चाहिँ टेन्डरमा लैजाने तयारी गर्दैछौँ। अर्कोतिर कोल्ड स्टोर पनि अब यही आर्थिक वर्षमा हामीले त्यसलाई सुरुवात गर्दैछौँ। पूर्णतया या अधुरा योजनाहरूलाई पूर्णता दिने हामीले महसुस के गर्यौँ भने भौतिक पूर्वाधार भन्दा पनि सबभन्दा ठुलो कुरो मानवीय विकासको कुरो रहेछ। कृषि स्तरलाई पनि तीव्र गतिमा अगाडि उठाउनुपर्छ भनेर हामीले सोच बनाएका छौँ र पहिलो प्राथमिकता कृषि, स्वास्थ्य र शिक्षा र यसलाई चाहिँ अगाडि उठाउन सक्यौँ भने त्यसमा सँगसँगै मानवीय विकासको आयोजनको निम्ति हामीले रोजगारी सिर्जना गर्नको निम्ति आरनहरूको चाहिँ वितरणका कार्यक्रमहरू तीव्र गतिमा लग्यौँ। त्यसपछि तपाईको चाहिँ अब यो गाउँघरमा सामान्य मजदुरी गर्ने एउटा चौकीदारहरूलाई पनि हामीले चाहिँ साइकलहरू, माइकिङहरू जस्ता कार्यक्रमहरूले वितरण गरेका छौँ र अब यसमा थप गर्नको निम्ति आगामी दिनहरूमा हामीले अधुरा चिजहरूलाई पूर्णता दिने र अब यसलाई चाहिँ नि तपाईको बाटाघाटाहरूलाई चाहिँ नि र कालो ग्राभेल क्षेत्रलाई चाहिँ कालो पत्रेमा लैजाने र सिँचाइहरूलाई सिँचाइ नभएको ठाउँलाई चाहिँ सिँचाइको व्यवस्था लैजाने र पूर्ण रूपमा सबै घरधुरीमा वडा नम्बर 18 भित्रका हरेक घरभित्र खानेपानीको सुविधा र तपाईको चाहिँ विद्युतीय जडान यो अनिवार्य पुर्याउने भनेर हामीले चाहिँ यो योजना चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सोच बनाएका छौँ। र अब बाँकी रहेको अलिकति समस्या आएको हामीलाई कृषि स्तरलाई चाहिँ व्यवस्थित रूपमा उठाउन सकिरहेको अवस्था छैन। अब लगत्तै हाम्रो चाहिँ यो कृषि हाट बजारहरू सञ्चालनमा आउने बित्तिकै अनि आम कृषि हामीसँग भएको अहिले लगभग 60वटा कृषि महिला समूहहरू हुनुहुन्छ र उहाँहरूलाई परिचालित गरेका छौँ र उहाँहरूलाई पनि उहाँहरूको माध्यमबाट पनि तपाईँको यसलाई चाहिँ नि लगानी गरेर उठाउनुपर्छ भन्ने सोचमा छौँ। अबका हाम्रो रणनीति भनेको त्यता बढी फोकस हुँदैछ।